सर, आज बैठकमा भएको के कुरा? आज के भने यो संसदीय प्रक्रिया भएको हुनाले यसको अन्तिम निर्णय चाहिँ संसदीय दलले नै लिनुपर्छ भन्ने आशयका साथ सबै साथीहरूले भावना व्यक्त गरे र संसदीय दलको बैठक छिटै नै बोलाइकन यसका बारेमा आधिकारिक निर्णय गरिन्छ। हजुरले के सुझाव दिनु? पहिलो मेरो सुझाव के भयो भने अब लोकमानको बहिर्गमन त धेरै कारणले गर्दा लोकमानको बहिर्गमन धेरै कारणले गर्दाखेरि अब अनिवार्य जस्तो देखिन्छ। एक जनमत उनका प्रतिकूल देखिन्छ, उनको व्यवहारबाट धेरै नै मानिसहरू क्षुब्ध थिए, होइन? त्यो सुन्दाखेरि उनको बहिर्गमन उति ठुलो सवाल रहेन, तर यस बहिर्गमनसँग जोडिएका धेरै सवाल छन्। जस्तै यो नेकपा माओवादी केन्द्र र कङ्ग्रेसको संयुक्त सरकार चलेको छ, अहिले बुझ्दाखेरिमा नेकपा माओवादीले कङ्ग्रेससँग यथेष्ट गृह कार्य नगरी सायद सामान्य सरसल्लाह पनि नगरी एकहोरो पाराले यसलाई दर्ता गरेको छ। यसैले काङ्ग्रेसका लागि यो एउटा नैतिक र राजनीतिक सङ्कट पनि छ कि एउटा संयुक्त सरकारमा बसेको पार्टीले यसरी हात बाँधेर पिछलगुवा भएर प्रधानमन्त्रीका पछि चाहे माओवादी पार्टीका जानुहुन्छ भन्ने कुरामा साथीहरू धेरै नै चिन्तित र रुष्ट पनि थिए। मैले पनि यो भावना व्यक्त गरेँ भित्र कुरा गर्दा। यो बाहेक अर्को कुरा के छ भने जुन किसिमले यसलाई हतारमा गरिएको छ र त्यस हतारको पछि जति कारण देखाइएका छन् त्यसले धेरै सवाल उत्पन्न गरेको छ। अरू सवालको कुरा छोडिदिनुहोस्, अरू सवाल यो पनि छ कि प्रधानमन्त्री भइसकेका मान्छे, गृहमन्त्री भइसकेका मान्छे, अनेकन मन्त्री भएका मानिस, संवैधानिक निकायको एउटा प्रमुख यत्रो आत्मिनुपर्ने कारण के थियो त भन्दा हिन्दीमा एउटा सवाल छ नि, दालमै कुछ काला है भन्छन्, यसरी आत्मिनुको कारण के थियो त एक ल, यो पनि गौण भयो। ज्यादा प्रमुख कुरो के छ भने कि त्यहाँ अहिले घोरिएर हेर्दाखेरि महाभियोग सम्बन्धी ऐन सरी महाभियोग सम्बन्धी संविधानको दफा हेर्दा धेरै कुरामा ऊ देखिएको छ, के भन्छन् असामञ्जस्य, धेरै असामञ्जस्य देखिएको, त्यो सबै असामञ्जस्य हतारोका कारण उत्पन्न भएका छन्। सानो प्रश्न, अहिले यो जुन महाभियोग छ हामीले संसदमा पेस गरेको हो कि पेस मात्र गरेको हो कि प्रारम्भ भएको हो? कुनै अपराधीलाई हामीले आरोप लगाउँदा त्यो आरोपलाई प्रमाणित गर्ने त्यो आरोपको पक्षमा तथ्यहरू हेर्नुपर्छ, के ती तथ्यहरू हेरिएका छन्, यस्ता कुरा पनि यहाँ उठे। त्यसैले जुन नेपालीमा भनिन्छ कि बाघ मर्यो भन्ने पिर होइन, बाघ पल्केला भन्ने पिर हो, यसले यस प्रकरणले धेरै कुरा उठाएको छ। महाभियोगको सिलसिलामा यो पहिलो परिघटना हो, यसको कुनै नजिर छैन, र महाभियोगको यसै प्रक्रियामा अगाडि बढेर हामी राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश समेतलाई तान्न सक्छौँ। 25% कुनै पनि सांसदले मनको लहरमा महाभियोग दर्ता गर्ने बित्तिकै उनीहरू अविलम्बन निलम्बन हुनु भने निलम्बन हुने हुनु संविधान कसरी चल्छ, यस्ता सवाल उठिरहेका छन्। साँच्चै त्यस हिसाबले कङ्ग्रेसले अहिले काफी गम्भीरता भएर यस सवालको दाहिने देब्रे कुरकुच्चे गर्दैछ, यो खुसीको कुरा हो। तर यसको उत्तर सजिलो छैन, यस अर्थमा उत्तर सजिलो छैन कि यिनी त जाने कुरा पक्का हुनु ल, आजको हिरो गगन थापासँग कुरा सुन्नुहोस् भन्नुहोस् यो जाने कुरा त पक्का हो, गगन थापाले नेतृत्व लिएका छन्, त यसका थुप्रा कानुनी र वैधानिक पक्ष छलफलमा केन्द्रीय समितिमा आएका छन् भन्नु। जाने कुरा र वैधानिक कुरा भने मेरो संसद बोल्ने पाला